उसको हातमा बुबाको लागि चुरोट थिएन। इनफ्याक्ट उसको एउटा हात नै पनि थिएन। गुरुङले उक्त ग्रेनेड समाएर फाल्न मात्र आँटेका के थिए त्यो ग्रेनेड गुरुङकै हातमा पड्किन्छ। देब्रे हातले कम्बरमा भिरेको खुकुरी झिक्छन् अनि कसिएर कराउँछन्, नो वान विल पास हियर टुडे। सानो गोर्खाली सैनिकको युनिटको अगाडि 87 जना जापानी सैनिक मृत अवस्थामा थिए, जसमध्ये 31 जना त लक्ष्मणको अगाडि मात्र मृत अवस्थामा थिए। दिस भिडियो इज ब्रट टु बाई आइडियस वेयर्स। सन् 1940 तिरको कुरा हो। चितवनको दहखानी भन्ने गाउँमा एउटा बुबाले आफ्नो 22 वर्षीय छोरालाई एउटा नोट दिँदै भन्छन्, जा पसलबाट मेरो लागि चुरोट लिएर आइज। बुबाको लागि चुरोट लिन हिँडेको त्यो केटा 5 वर्ष पछाडि बल्ल घर फर्कन्छ। तर घर फर्कँदै गर्दा उसको हातमा बुबाको लागि चुरोट थिएन। इनफ्याक्ट उसको एउटा हात नै पनि थिएन। एउटा आँखा फुटेको थियो, एउटा कान नसुन्ने भएको थियो। चुरोट लिन हिँडेको त्यो केटा 5 वर्ष पछाडि चुरोट नलिकन यस्तो अभिगत बनाएर घर फर्कँदा पनि उसका बुबा आमा गर्वले छाती फुलाइरहेका थिए। यो कथा हो आँटको, हिम्मतको, साहसको अनि सम्पूर्ण गोर्खालीहरूको लागि एउटा इन्स्पिरेसनको, जो एक्लै 200 जना जापानी सैनिकसँग एक हातले लडिरह्यो। यो कथा हो भिक्टोरिया क्रस होल्डर लक्ष्मण गुरुङको। लक्ष्मण गुरुङको जन्म 30 डिसेम्बर 1917 मा चितवनको दहखानी भन्ने ठाउँमा भएको थियो। उनको जन्म एक मध्यम वर्गीय परिवारमा बाबा प्रतिमान गुरुङ र आमा पार्वती गुरुङको सन्तानको रूपमा भएको थियो। उनले आफ्नै गाउँकै विद्यालयबाट आधारभूत शिक्षासम्म प्राप्त गरेका थिए। सन् 1940 को दशकमा दोस्रो विश्वयुद्ध चलिरहेको थियो। यता नेपालमा प्रत्यक्ष रूपमा त्यसको प्रभाव नदेखिए पनि धेरै गोर्खाली सैनिकहरू ब्रिटिस आर्मीमा भर्ना भइरहेका थिए। त्यही क्रममा एक दिन आफ्नो बुबाको लागि चुरोट लिन पसल जाने क्रममा उनको गाउँकै एउटा साथीसँग भेट हुन्छ। त्यो साथी ब्रिटिस आर्मीमा भर्ना हुनका निम्ति जाँदै रहेछ। त्यो बखत केही नसोची लक्ष्मण पनि त्यही साथीको पछि पछि लाग्छन्। त्यो बेला ब्रिटिस आर्मीमा रिक्रुट हुन हाइट 5 फिट हुनै पर्थ्यो। अहिले त यसलाई झन् बढाएर 5 फिट 2 इन्च बनाइएको छ। तर लक्ष्मणको हाइट त्यति बेला 4 फिट 11 इन्च मात्र थियो। तैपनि ब्रिटिस कमान्डरहरूले उनलाई आर्मीमा रिक्रुट गराइदिए। दोस्रो विश्वयुद्धको त्यो समयमा ब्रिटिसहरूलाई जति सक्दो धेरैभन्दा धेरै सैनिकहरूको खाँचो थियो र यही कारणले लक्ष्मण गुरुङले पनि आफ्नो हाइट कम हुँदाहुँदै भर्ती हुने अवसर पाए। उनी 8th गोर्खा राइफलको 4th बटालियनमा सिलेक्ट भएका थिए। सन् 1944 तिरको कुरा हो। आफ्नो सीमा बढाउन युद्धमा होमिएको जापानी सेना धेरै तीव्रताका साथमा बर्माको सीमातिर लम्किरहेको थियो। बर्मा जसलाई हामी अहिले म्यानमार पनि भन्ने गर्छौँ। बर्मामा आक्रमण गर्नुको पछाडि जापानी सेनाको दुईवटा उद्देश्य थियो। पहिलो, चाइनासँग जोडिएको मिलिटरी सप्लाईको रुटलाई काटिदिने अनि दोस्रो, इन्डियाको सीमासम्म पुगेर ब्रिटिस राज्य विरुद्ध विद्रोह सुरु गर्ने। त्यसैले जापानी सेनालाई बर्माबाट अगाडि बढ्न नदिन इन्डियामा राज गरेर बसिरहेका ब्रिटिसर्सहरूको लागि एकदमै आवश्यक थियो। ब्रिटेनले यस कामको लागि आफ्नो सबैभन्दा बलियो पल्टन खटाएको पनि थियो। तर त्यो पल्टनले जति नै कोसिस गर्दा पनि जापानी सेनाको अगाडि कमजोर साबित भइरहेको थियो। यो अवस्थामा उनीहरूले आफ्नो सबैभन्दा बलियो हतियार अगाडि सार्नुको विकल्प थिएन। उनीहरूको सबैभन्दा बलियो हतियार अरू कोही नभएर गोर्खाली सेनाहरू थिए। तर गोर्खाली सेनाहरूलाई भने मुख्य गरी उनीहरूले हिटलरको सेनालाई रोक्न भनेर तयार पारेका थिए। तर जापानी सेनाहरूसँग ब्रिटिस सेना निरीह भए पछाडि हिटलरका लागि तयार पारिएको गोर्खाली सेनालाई नै अब अगाडि सार्नुपर्ने भयो। यही क्रममा 1945 अप्रिल महिनाको अन्तिमतिर थोरै संख्यामा रहेका जापानी सेनाहरूको टोली जेनरल सर विलियम स्लिमको नेतृत्वमा रहेको 89th इन्डियन ब्रिगेडसँग ठोकिन पुग्यो। आफ्नो संख्या थोरै भएकाले जापानी सेना पछाडि हट्न बाध्य भयो। उनीहरू त्यहाँबाट भाग्नु नै पर्ने अवस्था आयो। जेनरल विलियमले आफ्नो बटालियनलाई ती भागेका जापानी फौजलाई खोजेर जहाँ भेट्छौँ त्यही गोली प्रहार गर्नु भनेर आदेश दिन्छन्। त्यसपश्चात केही युनिटहरू जापानी सेनाको पछाडि लाग्छन्। यही मध्ये एउटा युनिटको लिड गर्दै थिए लक्ष्मण गुरुङले। यही क्रममा 12 मेको रातमा लक्ष्मण गुरुङको युनिट बर्माको टङदाओ भन्ने गाउँमा जापानी सेनासँग ठोकिन पुग्छ। यो इलाका अरू इलाकाहरूभन्दा धेरै टाढा थियो, जसले गर्दा लक्ष्मणको युनिट अरू सैनिकहरूसँग सम्पर्कविहीन थियो।
उनीहरूसँग हतियार अनि गोली पनि एकदमै कम थियो र सहयोग चाहिएको खण्डमा अरू फोर्सभन्दा धेरै टाढा थियो। गुरुङ आफ्नो बटालियनको नेतृत्व गरिरहेका कारणले आफू सबैभन्दा अगाडिको पोजिसनमा एउटा सानो खाल्डो बनाएर बस्छन् अनि सहयोगको लागि उनले आफूसँगै साइडमा अरू 2 सैनिकहरू पनि राख्छन् अनि जापानी सेनामा निगरानी राख्न थाल्छन्। उनको युनिटका अरू सैनिकहरू उनलाई कभर दिन अलि पछाडि एउटा क्याम्प बनाएर बस्छन्। त्यही क्रममा एक्कासी लसिमानको पल्टनमाथि जापानी सेनाले ग्रेनेडको वर्षा गर्न थाल्छ, जसबाट पछाडि क्याम्प बनाएर बसेका सबै सैनिकहरू घाइते हुन पुग्छन् अनि एउटा ग्रेनेड गुरुङकै अगाडि आएर खस्छ। गुरुङले हत्तनपत्त त्यस ग्रेनेडलाई च्याप्प समाएर जताबाट आएको थियो त्यतै फर्काइदिन्छन्। अब फेरि एकैछिनमा अर्को ग्रेनेड आएर गुरुङ बसेको खाल्डोमा उनकै खुट्टाको छेउमा खस्छ। गुरुङले फेरि बहादुरी देखाउँदै उक्त ग्रेनेडलाई पनि पहिलाको जसरी नै फर्काउँछन्। यो समयसम्म आइपुग्दा उनले आफूमाथि प्रहार भएको 2टा ग्रेनेड फर्काइसकेका थिए, तर खतरा अझै टरेको थिएन। तेस्रो पटक पनि अर्को ग्रेनेड आएर गुरुङकै छेउमा खस्छ। गुरुङले उक्त ग्रेनेड समाएर फाल्न मात्र आँटेका के थिए त्यो ग्रेनेड गुरुङकै हातमा पड्किन्छ, जसले गर्दा उनको दाहिने हातका औँलाहरू नै उठ्छ, दाहिने आँखा फुट्छ, दाहिने कानले सुन्न छाड्छ अनि दाहिने हात नचल्ने अवस्थामा पुग्छ। गुरुङको हालत यस्तो हुँदा उनको सुरक्षामा खटिएका 2 सैनिक अघि ढलिसकेका थिए अनि पछाडि क्याम्पका सैनिक त सुरुमै घाइते भइसकेका थिए। सो गुरुङ अब एक्लै थिए। जे गर्नुपर्ने थियो उनले नै गर्नुपर्ने थियो। यो देखेर जापानी सेनाहरूको खुसीको सीमा बाँकी रहँदैन। उनीहरू तीव्रताका साथ लसिमानतर्फ अगाडि बढ्न थाल्छन्। उनीहरूलाई लागेको थियो कि अब उनीहरूलाई रोक्ने कोही हुँदैन, तर लक्ष्मणमा अझै एउटा आगोको झिल्का बाँकी थियो। उनी एक गोर्खा न थिए, यसरी हार मान्न त कहाँ सक्थे र। भुइँमा बेहोस भएर ढलेका उनी अब जापानी सेनाहरूको आवाजले झस्किन्छन् र बिस्तारै सिधा उभिन्छन्। देब्रे हातले कम्बरमा भिरेको खुकुरी झिक्छन् अनि कसिएर कराउँछन्, नो वान विल पास हियर टुडे, यानि कि यहाँबाट कोही अगाडि बढ्दैन। अनि त्यो खुकुरीलाई आफ्नो अगाडि खाल्डोको माथिपट्टि गाड्छन् अनि देब्रे हातले राइफल निकालेर आफ्नो कुममा अड्याएर खाल्डो अगाडिको डिस्कोमा तेर्साएर लोड गर्छन् अनि औँलालाई ट्रिगरमा राखेर गोली हान्न तयार भएर बस्छन्। जापानी सेनालाई यो दृश्य हास्यास्पद अनि रमाइलो लागिरहेको थियो। एउटा सानो सानो मान्छे खाल्डोबाट चिच्याउँदैछ, दाहिनेपट्टिको भाग सबै रगतले लटपटिएको छ, हातबाट तुरुरु रगत चुइरहेको छ, मर्न लागेको जस्तो देखिन्छ, तर एकतिर राइफल भिरेर चिच्याइरहेको छ। यो एउटा जाबले के नै गर्ला र भन्ने सोचेर उनीहरूले लसिमानतर्फ अगाडि बढ्न थाल्छन्। लसिमान पनि के कम थिए र, कहिले जय गोर्खा त कहिले कम फाइड गोर्खा भन्दै राउन्डका राउन्ड फायर गर्न सुरु गर्छन्। यो समयसम्ममा छेउमा घाइते भएर लडेका साथीहरूको पनि होस आइसकेको थियो। उनीहरूले लक्ष्मण कराउँदै लड्दै गरेको सुने तापनि उनीहरूमा न त उठ्ने नै तागत थियो न त जापानी सेनासँग लड्ने नै। उनीहरू बस बेसहारा जसरी भुइँमै लडिरहेका थिए। लक्ष्मण भने एक्लै, त्यसमाथि घाइते भए तापनि एकपछि अर्को जापानी सैनिकमाथि गोली पड्काउँदै रक्ताम्बे अवस्थामा पनि 4 घण्टासम्म लडी नै रहे अनि त्यस पछाडि भने बल्ल बेहोस भए। भोलिपल्ट बिहानको समयमा जब अन्य गोर्खाली सैनिक अनि ब्रिटिस कमान्डरहरू त्यहाँ आइपुग्छन्, उनीहरू 3 छक्क पर्छन्। उनीहरूले जे देख्छन् त्यो विश्वास नै गर्न सक्दैनन्। सानो गोर्खाली सैनिकको युनिटको अगाडि 87 जना जापानी सैनिक मृत अवस्थामा थिए, जसमध्ये 31 जना त लक्ष्मणको अगाडि मात्र मृत अवस्थामा थिए। बिस्तारै सबै बेहोस गोर्खाली सैनिकहरूलाई क्याम्पमा लगिन्छ अनि उपचार गरिन्छ। लक्ष्मणका चोटहरू यति गहिरा थिए कि उनको शरीरको एक पाटो पुरै तरिकाले चल्नै नसक्ने भएको थियो, यहाँसम्म कि उनी एउटा आँखाबाट अन्धो अनि एउटा कानबाट बहिरो समेत भइसकेका थिए। तर तबसम्म लक्ष्मण सबै गोर्खाली सैनिकहरूको लागि प्रेरणाको केन्द्र भइसकेका थिए। सोही क्याम्प जित्न जापानी सेनाले 3 दिनसम्म लगातार आक्रमण गरिरह्यो, तर गोर्खाली सैनिकहरूले निडर भएर बहादुरीका साथ लडिरहे। धेरै दिनको कोसिस पछाडि पनि सो क्याम्प जित्न नसक्दा जापानी सेनाहरू निराश भएर घर फर्किए। यता लक्ष्मण गुरुङको स्वास्थ्य अवस्था भने झन झन खराब हुँदै गए पछाडि उनलाई ठुलो सैनिक अस्पताल लगिन्छ अनि उपचार गरिन्छ। उनको दाहिने हातलाई रिभाइभ गर्न भरपुर कोसिस गरिन्छ, तर हातको हड्डी पुरै तरिकाले ड्यामेज भएकाले दाहिने हात नै काट्नुपर्ने अवस्था आउँछ। त्यस पछाडि उनको शरीरको दाहिने भाग पुरै तरिकाले निको हुन 4 महिनाको समय लाग्छ।
सेप्टेम्बर 2 1945 मा जर्मनीको आत्मसमर्पण पछाडि दोस्रो विश्वयुद्ध आधिकारिक रूपमा अन्त्य हुन्छ अनि सबै आफ्नो घर फर्कन्छन्। उता आफ्नो वर्षौंदेखि हराएको आफ्नो छोरोको पर्खाइमा बसेका लक्ष्मणका आमा बुबाले आफ्नो छोरो फर्कँदै गरेको खबर पाउँछन्। हर्ष अनि खुसीका आँसु झार्दै आँगनमा आएर छोराको स्वागतका लागि उभिन्छन्। हर्ष नलागोस् पनि कसरी आफ्नो छोरालाई 5 वर्ष पछाडि देख्नेवाला जो थिए, तर जब पार्वती र प्रतिमानले आफ्नो छोरोलाई देखे उनीहरूको सबै खुसी लुटिन्छ। 5 वर्ष अगाडि हाँस्दै खेल्दै सँगै चुरोट लिन पसल गएको छोरो 5 वर्ष पछाडि अपाङ्ग भएर फर्किएको थियो। एउटा आँखाबाट अन्धो, एउटा कानबाट बहिरो, एउटा हात काटिएको अनि एउटा खुट्टा अपाङ्ग भएको। आफ्नो प्राणभन्दा प्यारो छोरोको यस्तो अभिगत देख्दा को बाबुआमाको मन नरुँदो हो। तर पार्वती र प्रतिमान खुसी अनि गर्व पनि महसुस गरिरहेका थिए। आफ्नो छोरोको बहादुरीको कथा सुनेर स्याबास छोरा भन्दै छाती फुलाइ पनि रहेका थिए। दोस्रो विश्वयुद्ध सकिएको 2 महिना पछाडि लक्ष्मणले तत्कालीन ब्रिटिस गभर्नरको चिठी पाउँछन्, जहाँ उनलाई आफ्नो अभिभावकसँग इन्डिया आउन आग्रह गरिएको थियो। 19 डिसेम्बर 1945 मा इन्डियाको नयाँ दिल्ली स्थित रेड फोर्टमा एउटा कार्यक्रममा लर्ड लुइस माउन्टब्याटनद्वारा लक्ष्मणलाई सर्वाधिक उच्च सैनिक पदक भिक्टोरिया क्रसबाट सम्मानित गरिन्छ अनि हवलदारको पदमा बढुवा गरिन्छ। दोस्रो विश्वयुद्ध सकिए लगत्तै अन्य सैनिकहरूले रिटायरमेन्ट लिएर आफ्नो घर फर्कन्छन्, तर लक्ष्मण भने यति धेरै सङ्घर्ष अनि यति धेरै अग्नि परीक्षा पश्चात पनि अझै 2 वर्षसम्म इन्डियाको गोर्खा रेजिमेन्ट अन्तर्गत रहेर आफ्नो हवलदारको पद सम्हालिरहन्छन्। पछि बल्ल अगस्त 15 1947 मा इन्डियाको इन्डिपेन्डेन्सी पश्चात भने उनले पनि आफ्नो सर्भिसबाट रिटायरमेन्ट लिन्छन् अनि आफ्नै घर फर्केर सामान्य किसानको रूपमा आफ्नो जीवन बिताउँछन्। ब्रिटिस सरकारको लागि यति ठुलो बलिदान दिएका लक्ष्मणले आफ्नो जीवन भने गरिबीमै कटाए। उनको घर एउटा अत्यन्तै दुर्गम गाउँमा भएकाले उनको पेन्सनको पैसा लिन जान पनि धेरै दिन हिँड्नुपर्ने हुन्थ्यो। आफ्नो जीवनको सबैभन्दा अमूल्य समय ब्रिटिस सरकारको सेवामा समर्पित गरेका लक्ष्मणले आफ्नो आधाभन्दा बढी जीवन भने अभावमा गुजार्नु पर्यो। पछि 1990 को दशकमा गएर ब्रिटिस एड अर्गनाइजेसनले उनको लागि एउटा घर बनाइदियो अनि तत्कालीन ब्रिटिस प्राइम मिनिस्टर जोन मेजरको सहयोगमा गोर्खा वेलफेयर ट्रस्टको माध्यमबाट उनलाई 100,000 पाउन्डको चेक प्रदान गरियो। 2008 मा ब्रिटिस आर्मीको बेस हङकङबाट युकेमा सर्यो। यो सँगै लक्ष्मण पनि आफ्नी नातिनी अमृताको हेरचाहमा युकेको हङस्लोमा बस्न थाले। अनि 12 डिसेम्बर 2010 मा न्युमोनियाका कारण 93 वर्षको उमेरमा लक्ष्मणको मृत्यु भयो। विभिन्न इन्टरभ्यूहरूमा लक्ष्मणले भन्ने गरेका थिए, म अरू कुनै उपाय नभएर ज्यानको बाजी लगाएर रणभूमिमा लडेको होइन। मान्छे भएपछि एक दिन मर्नै पर्छ। बुढो शिथिल जीवसँग मर्नुभन्दा म बरु रणभूमिमै 1000 प्रहार खेपेर पनि आफ्नो खुट्टामा सिधा उभिएर मृत्यु प्राप्त गर्न मन पराउँछु। मलाई यति थाहा थियो जे गर्नु थियो मैले नै गर्नु थियो। जसरी हुन्छ जापानी सेनालाई त्यही ठाउँमा रोक्नु थियो र मैले त्यही गरे पनि। साँच्चै लक्ष्मण एक महान योद्धा थिए। नेपाल आमाले जन्माएको एउटा सुरवीर। उनको वीरताको कथा सुन्दा आज पनि गर्वले छाती फुलेर आउँछ। उनले एक हातले खुकुरी नचाउँदै चिच्याए जसरी जय गोर्खा, कम फाइट गोर्खा भन्दै चिच्याउन मन लाग्छ। उनी आज गोर्खालीहरूका लागि मात्र नभएर विश्वभरिका सैनिकहरूका निम्ति प्रेरणाका स्रोत हुन्। अब गोर्खालीहरूको बहादुरीका कथा त तपाईँ हामीले सानैदेखि सुन्दै आएको कुरा हो, तर त्यो पछाडि एउटा डार्क रियालिटी छ। लक्ष्मण गुरुङ लगायतलाई यो लडाईँ लड्नै पर्ने बाध्यता किन थियो त? र अहिले पनि नेपालीहरूमा त्यो बाध्यता किन छ त? यो कुरा बुझ्न गोर्खालीहरूको बहादुरीदेखि बाहेकको अर्को साइड बुझ्नुपर्ने हुन्छ, जसको लागि हामीले योभन्दा अगाडि नै यो भिडियो बनाइसकेका थियौँ। यहाँनिर क्लिक गरेर हेर्न सक्नुहुन्छ। हस्त, थ्याङ्क यू फर वाचिङ।